ओम नमः शिवाय नमो नमः मातृदेवो भव पितृदेवो भव सम्पूर्ण पितृहरुमा सादर नमन गर्दछु धन्यवाद गर्दछु यो अहिले पितृपक्ष लागेको छ सोह्र श्राद्ध भन्छन् अहिले यो आश्विनी कृष्ण पक्ष चाहिँ यो पितृपक्ष हो यसमा पितृहरूको श्राद्ध तर्पण इत्यादि शुभ कर्म गर्ने पितृहरूको स्मरण गर्ने यो भावनाले यो सोह्र दिनसम्म सोह्र श्राद्धको रूपमा यो रहन्छ अब श्राद्ध भनेको के हो भने श्राद्ध भनेको श्रद्धा हो आफ्ना पुर्खाप्रतिको पितृहरूप्रति श्रद्धा अर्पण गर्ने प्रेम प्रदर्शन गर्ने स्मरण गर्ने भक्ति गर्ने भक्ति अर्पण गर्ने आफ्ना पूर्वज पितृहरूलाई सन्तुष्ट पार्ने प्रसन्न पार्ने यो एउटा राम्रो माध्यम हो अब यसमा चाहिँ आफूलाई हामीले के स्मरण गर्नु पर्यो भने हाम्रा माता पिताले हामीलाई जन्म दिनुभयो पालन पोषण गर्नुभयो पैतृक सम्पत्तिको जोगो गरेर जानुभयो र माता पिताले उहाँलाई हामीलाई चाहिँ त्यति राम्ररी चाहिने आफ्नो माया स्नेह दिनुभयो भने हामीले उहाँको दिवंगत भएपछि उहाँको स्मरण गर्नु र उहाँलाई सम्झिनु कमसेकम वर्षमा एकपटक चाहिँ उहाँको यो सोह्र श्राद्धमा र उहाँको तिथिमा सम्झिनु हाम्रो परम कर्तव्य हो उहाँको हामीले आफ्नो पितृको ऋण तिर्नुपर्छ हाम्रा पुर्खाहरूले हामीलाई यस्तो सुमार्गमा ल्याउनु भयो हाम्रो कुल चाहिँ अगाडि बढाउँदै गयो र हामी अहिले जन्म भएर यो पृथ्वीमा अवतरण गरेका छौँ र उहाँकै कृपा आशीर्वादले हामी चाहिने सुख भोग गरिरहेका छौँ यो कुरा हामीले बिर्सन हुँदैन त्यसकारण पितृहरूको माता पिताहरूको ऋण तिर्न आफ्नो कुलप्रति श्रद्धा अर्पण गर्न स्मरण गर्न यो चाहिने चाहिँ श्राद्ध गर्नु अनिवार्य छ अब त्यस कारणले हाम्रो सोह्र श्राद्धमा आफ्नो पिताको अथवा पिताको पाएन भने पितामहको इत्यादिको तिथिमा हामीले श्राद्ध गर्नुपर्छ अब पिता दिवंगत भएको हुनाले पिताको तिथि पाएसम्म पिताको तिथिमा हाम्रो तीन पुस्ता आफूतर आफ्नो कुलका तीन पुस्ता माउलीतर्फका त्यसपछि सासु ससुरा र गुरुको चाहिँ लाई हामीले श्राद्धमा तर्पण दिने कार्य गर्छन् त्यस्तै पिण्डदान पनि गर्छन् अब पिण्डदान दिँदाखेरि हामीले के गर्नुपर्छ भने जसलाई जसले पिण्ड दिने हो त्यसको गोत्र नाम उच्चारण गरेर जसले पिण्ड पाप प्राप्त गर्ने हाम्रा पितृहरू हुन् उहाँको गोत्र नाम उच्चारण सही साथ ढङ्गले नाम उच्चारण गरेर त्यो पिण्ड अर्पण गर्नुपर्छ तर्पण दिनुपर्छ र यो पिण्डदान दिँदाखेरि अब यो के छ भने अहिलेको यो चाहिने पश्चिमाको चाहिने संस्कारलाई युगले बिगार्न लागेको समाज र अज्ञानीहरूले के भन्छन् भने यो मरेको मान्छेले कसरी त्यहाँनिर तर्पण गरेको जल प्राप्त गर्छन् र कसरी पिण्ड चाहिने लिन्छन् फेरि कसरी खान्छन् सेवन गर्छन् भनेर यसरी भने आउँछ अब यसमा के बुझ्नु पर्यो भने वर्षको एक दिन भन्दाले पनि भएन हाम्रो यो मर्त्यलोकको वर्ष एक वर्ष भनेको पितृलोकको एक दिन हुन्छ अर्थात् हामीले जुन वार्षिक श्राद्ध गर्छौँ पितृहरूले पितृको लागि प्रत्येक दिन गरेको श्राद्ध हुन्छ पितृलोकको एक दिन हुन्छ भने पितृले गरेको हुन्छ र अर्को कुरो पितृहरूले जो तर्पण गरेको हुन्छौँ भने त्यो रूपमा उहाँले हामी जो स्मरण गरेको हुन्छन् उहाँले चाहिँ प्राकृतिक रूपमा त्यतै जल प्राप्त गर्छन् जुन रूपमा भए पनि पितृहरू जुन लोकमा भए पनि उहाँले जल प्राप्त गर्छन् त्यस्तै अब पिण्ड पिण्डमा के छ भने पितृहरूले त्यो हाम्रो जस्तै चाहिने सलिड खाने होइन उहाँहरूले के हो भने त्यसको वासना सुगन्ध सुँघेपछि उहाँहरू तृप्त हुन्छन् जब हामीले उहाँलाई शुद्ध मनले अर्पण गर्छौँ पितृहरू हाम्रो आह्वान गरेकै हुन्छ हाम्रो वरपर नै हुन्छन् उहाँले त्यसको वासनाले नै तृप्त भएर जान्छन्
त्यसकारणले देवताहरू चाहिँ हवनको जुन सुगन्ध हुन्छ वासना हुन्छ त्यसबाट तृप्त हुन्छन्, पितृहरू चाहिँ पिण्डको वासनाबाट सुगन्धबाट तृप्त भएर जान्छन्। र अर्को कुरो के छ भने कसरी प्राप्त हुन्छ, कसरी भने यदि पितृहरू चाहिँ नि तरेर देवलोकमा पुगे देवलोकमा पुनर्जीवित भइसक जन्म भइसकेका छ भने उहाँले चाहिँ त्यहाँ अमृत रूपमा प्राप्त गर्ने गर्छन् भन्ने शास्त्रको छ उखान। गन्धर्व लोकमा गन्धर्व जुनीमा उहाँको जन्म भइसकेका छ पुगिसकेका छन् भने उहाँले चाहिँ नि भोग गरेर प्राप्त गर्छन्। कसैका चाहिँ नि पितृहरू पशु योनिमा पशु जुनीमा पुगेका छन् भने उहाँले घाँसपात हरियो घाँसपात प्रशस्त पाएर अथवा चाहिँ अरू पनि जति छ भोजनको रूपमा ग्रहण गरेर उहाँले प्राप्त गर्नुहुन्छ, अर्थात् भोजनको प्राप्ति उहाँलाई सहज हुन्छ, यो चाहिने हाम्रो मान्यता छ। त्यसकारणले हामीले पितृहरूलाई चाहिने श्राद्ध गर्नै पर्छ, तर्पण दिनै पर्छ, पिण्डदान गर्नै पर्छ। अब भनेको के छ भने अब पितृ चाहिने श्राद्ध गर्दा तर्पण गर्दा पिण्डदान गर्दा के हुन्छ भने पितृहरू तृप्त भएर प्रसन्न हुन्छन् र आफ्ना सन्तानहरू हामीलाई सुख शान्ति धन सम्पत्ति सन्तान विद्या र परलोक सुध्रिने आशीर्वाद प्रदान गर्नुहुन्छ। यदि अब अर्को कुरा के छ भने पितृ रिसायो भने के हुन्छ भने भन्ने कुरामा के छ भने देवताहरूले दिन्छन् तर पितृ रिसायो भने पितृले खोसेर लिन्छन्, अर्थात् देवताले कुनै व्यक्तिलाई दियो भने यदि त्यो व्यक्तिका पितृहरू रिसाएका छन् भने देवताले दिएको भाग पनि यो चाहिँ बदमासलाई दिनु हुँदैन भनेर खोसेर लिन्छन् अर्थात् दिँदैनन् भन्ने छ। त्यस कारणले हामीले पितृहरूलाई सधैँ प्रसन्न बनाउने कर्म श्राद्ध कर्म गर्नै पर्छ। अब कुनै व्यक्ति हुन्छन् विदेशमा हुन्छन् त्यहाँ वातावरण मिलेन ब्राह्मण पाइएन सामग्री पाइएन भने कसरी चाहिने त्यो गर्ने भनेपछि त्यसको लागि पनि विष्णु पुराणमा उल्लेख गरेकै छ, त्यो पनि श्रद्धा सम्झिने हो। त्यस बेला चाहिँ त्यो आफ्नो पितृको तिथिमा चाहिँ आफ्नो पितृलाई सम्झना गरेर उहाँको नाउँमा बत्ती बालिदिएर पनि दियो बालिदिएर पनि अथवा त्यो पनि सकेन भने तलाउको किनारमा अथवा पिपलको रुख पनि गएर दुईटै हात माथि गरेर यसरी र प्रायश्चित्त गरेर क्षमा मागेर पितृहरूसँग मैले यो कारणवश हजुरहरूको श्राद्ध गर्न पाएन, मलाई माफ गरिदिनुहोस्, सन्तुष्ट हुनुहोस् पितृहरू, म अनुकूल मिलेपछि फेरि पुनः श्राद्ध गर्नेछु भनेर क्षमा याचना प्रायश्चित्त गरेर गर्ने त्यो पनि शास्त्रमा उल्लेख छ। र अहिले एउटा के छ भने अनलाइन श्राद्ध गराउन एउटा गलत धर्म संस्कृतिको प्रचार भइराखेको छ, एउटा फेसबुकमा देख्यो 2000 लिएर अनलाइन गर, यो कसैले पनि नगराउनु होला बिल्कुलै नगराउनु होला, यो चाहिँ नै सबै ठगीको धन्दा हो, यो सधर्म संस्कृति नाश गर्ने हो, अनलाइन श्राद्ध हुँदैन। अहिले यो फेसबुकमा के देख्यो भने अनलाइनबाट श्राद्ध गर्ने 2000 रुपियाँ लिएर भनेर प्रचार गरेको केही ब्राह्मणहरूले गरेको देख्यो, यो धर्म संस्कृतिको विरुद्ध छ, यो यस्तो किसिमले अनलाइन श्राद्ध गर्नै हुँदैन, यो गर्यो भने तपाईँको पितृहरू झन् रिसाउने छन्, श्राद्ध गरेको मान्यता पाउने छैन, यो धर्म संस्कृति नाश गर्नलाई पश्चिमाको इसाराबाट भएको अथवा ब्राह्मणहरूको बुद्धि बिग्रेर भएको हो, यो चाहिने विचार गर्नुहोला। अब एउटा मनको लागि 10,000, 20,000, 12 घन्टादेखि लाइनमा लागेका छन्, कोरोनाको डर छैन, एउटा ब्राह्मणले एउटा जजमानको घरमा एक दिन श्राद्ध गर्न 2-3 घन्टाको लागि आउँदा कोरोना सर्छ भने यदि डरपोक बाहुनबाट श्राद्ध नगराए पनि हुन्छ, बरु राम्रो पुरोहित खोज्नुहोस् है। यो अनलाइन चाहिँ कुनै पनि व्यक्तिले अनलाइन श्राद्ध नगर्नुहोला, यो अनलाइन श्राद्धबाट तपाईँको संस्कृति बिग्रिनेछ, तपाईँको पितृहरूले कुनै पनि पिण्ड वा केही यो चाहिँ तर्पण पनि पाउने हुने छैन, ब्राह्मणले दक्षिणा मात्रै लिनेछ, त्यस कारणले सावधान रहनु होला। अहिले बिगार्ने धर्म संस्कृति सपार्ने पनि ब्राह्मण छन्, बिगार्ने पनि ब्राह्मण छन्, पश्चिमाहरूको इसारामा परेका ब्राह्मण पनि हुन सक्छन् है, त्यो पनि विचार गर्नुहोला। अहिले बिगार्ने त यो ब्राह्मण थर्का तर पति ब्राह्मण भन्नेहरूले इसाईका पास्टर बनेका छन् है,
धर्म संस्कृति उनीहरुबाट नाश भइराछ पक्षमा उनीहरुले डलर बेलिराछन् है डलर वाला हुन् कि अथवा चाहिँ नि संस्कृति धर्म रक्षा वाला शुद्ध ब्राह्मण हुन् शुद्ध पुरोहित हुन् यो चाहिँ छुट्याएर गर्नु होला अशुद्ध ब्राह्मणबाट गराएको श्राद्धको अर्थ छैन काम छैन अब के भने हाम्रो यो संस्कार तिथि बिगार्ने धर्म अब अनलाइन गराउने फेरि क्रिया चाहिँ 5 दिनको क्रिया गराउने यो पनि शास्त्र विपरीत छ नगराउनेले गराउँदै नगराउ क्रिया नबसेका पनि छन् तपाईहरु क्रिया नबस्नुस् केही छैन व्यक्तिगत स्वतन्त्रता हो तपाई श्राद्ध नगर्नुस् तपाईको केही छैन व्यक्तिगत स्वतन्त्रता तर हाम्रो चलिआएको धर्म संस्कृति नष्ट गर्ने पक्षमाको डिजाइनमा कसैलाई पनि अधिकार छैन क्रिया भनेको 13 दिनको हुन्छ 5 दिनको हुँदै होइन त्यो अमान्य हो 10 दिन नभएकन त्यो चाहिने जुन हुन्छ मृत आत्मा चाहिने पिण्ड रूपमै आएको हुँदैन सगोत्रिने भएको हुँदैन त्यो चाहिने अन्तरिक्षमा घुमिराख्छ जसको पनि 5 दिनमा क्रिया गर्नु भ समाप्त गर्नु भएको छ समझिनुस् तपाईहरुका ती पितृहरू अन्तरिक्षमा घुमेका घुमेछन् तिनीहरुको सद्गतिको लागि फेर थुप्रो प्रयास गर्नुपर्ने छ त्यसको लागि शास्त्र खोज्नु हुने छ एउटा कुरा र अर्को कुरा यो अनलाइन भनेका यी ठगहरुको चाहिँ काम हो कसैले पनि नगर्नु होला है राम्रा पुरै छानेर आफ्नो धर्म संस्कृतिको चाहिँ नि जगर्ना जो गर्नुहोस् अ अब यो चाहिँ नि आफ्नो अनुकूल छैन भने नगर्दा हुन्छ तर हाम्रो धर्म संस्कृति नाश नगर्नुस् यो पूर्वे संस्कृति मात्र यो मोक्ष मार्ग हो पश्चिमा संस्कृति यो पतनको मार्ग हो पूर्वे संस्कृति अगालो पश्चिमा संस्कृति चाहिँ नि त्यागौ बाटो बिराएर पश्चिमी संस्कृतिमा ढल्केर आएर पनि आफ्नो घर फिर्ती गरौ पूर्वे संस्कृतिमा ल्याऊ पूर्वे संस्कृति बाट हाम्रो धर्म रक्षति रक्षित हामीले सबैले धर्मको रक्षा गरौ तब मात्र हाम्रो रक्षा हुनेछ तपाई हाम्रो रक्षा हुनेछ धर्मको हामीले क्षय गरेपछि हामी स्वतः नासिने छौ जहाँ हो ए धर्म की हानि बाढी असुर अधम अभिमानी भने रामायण भनेकै छन् जुन समाजमा जुन देशमा जुन परिवारमा जुन विश्वमा जुन ब्रह्माण्डमा धर्मको क्षय हुनेछ त्यहाँ असुरहरुको उत्पत्ति हुनेछ स्वतः बाढी आउनेछ असुरहरु बाढी रूपमा आउनेछन् अधम निज कर्म गर्ने या त पाप कर्म गर्ने छन् यो व्यभिचार गरिराछन् बलात्कार गरिराछन् यी व्यभिचारीहरु स्वतः उब्जिनेछन् अहिले यस्तो भयो उस्तो भयो रे ओहो ल यस्तो भयो रे विकृति बढ्यो रे यौन विकृति बढ्यो रे केले भएको यो धर्मको क्षय भएको र अभिमानी एकले अर्को कुरा नसुन्ने नमान्ने नेताहरू हेर्नुहोस् त जति सल्लाह गर्छन् मिल्दै मिल्दैनन् भनेपछि अभिमान पलाएको यो धर्मको क्षयले भएको हो यो कुरा बुझ्नु पर्यो त्यस कारण धर्मको पुनर्स्थापना गर्न जरुरी छ धर्म यो जीवनको उद्देश्य के हो चोलाको उद्देश्य धर्म कमाएर आफ्नो पुण्य मार्गमा लाग्ने हो पूर्वीय संस्कृतिमा आलङ्घन गरौँ पूर्वीय संस्कृतिमा जाउँ अब यो साँचो खायो पियो मृत्युवरण गरौँ यसको उपाध्याय त हात लाग्यो जिरो यो केही पनि भएन यसकारणले जीवनको लक्ष्य के हो त्यो लक्ष्यमा मार्गमा गएर हो पुण्य र पाप सँगै जाने हो अर्को जुनीमा फेरि सँगै आउने हो पोखरसँगै आउने हो त्यस कारणले हामीहरूले पुण्य कार्य गर्ने चाहिँ सबै गरौँ पाप कर्म सबै त्याग्दै जाउँ मन बुद्धि अहङ्कार अर्को जुनीमा सँगै आउँछन् त्यस कारणले आफ्नो मन बुद्धिलाई शुद्ध पारौँ अहङ्कारको त्याग गरौँ नाश गरौँ जीवन मृत्यु यो सनातन हो दुई मृत्यु बिचको बिचमा एउटा जीवन दुईवटा जीवनको बिचमा एउटा मृत्यु छ त्यस कारणले हाम्रो जीवन पनि सफल बनाऊ राम्रो बनाऊ हाम्रो मृत्यु पनि सफल होस् राम्रो होस् पुण्य कर्म गरेर यो संसारबाट हामी बिदा हुन पाऊँ यो हामीले सबैले चाहिँ नि गरौँ र पुण्य कर्म गरेर हाम्रो जस्तै मोक्षका खुड्किलाहरू छन् ती कर्मशः खुड्किला तल्दै जाउँ र अन्तिममा खुड्किला पार गरेर हामी मोक्ष प्राप्त हुनेछौँ तल झर्नबाट हामी बचौँ यसको लागि हेर्नुहोस् अहिले धर्म हाम्रो देशमा पक्षमाको इसारामा डलरको प्रलोभनमा डलरमा बिकेर हाम्रा यो सरकारमा बस्नेहरू नेताहरूले हाम्रो धर्मको क्षय गरेका छन् हाम्रो हिन्दू राष्ट्रलाई चाहिँ धर्मनिरपेक्ष बनाएर क्रिस्टियनिटी इसाईकरण बनाउँदैछन् अब यो रोक्नै पर्नेछ हाम्रो धर्म संस्कृति यिनीहरूले नै नाश गर्दैछन् यिनीहरूको चाहिँ पश्चिमका मध्यार छन् हाम्रो संस्कृति र जोगाउनलाई हामीले हाम्रा पृथ्वीनारायण शाहका वंशज राज संस्थानमा ल्याइकन छिटोभन्दा छिटो नल्याइकन हाम्रो धर्म संस्कृति जोगाउन गाह्रो छ त्यस कारणले धर्म संस्कृति बचाउन यो गरिबको कल्याण गर्न देशमा पुनः सुव्यवस्था सुरक्षा शान्ति अमन चयन कायम गर्न छिटोभन्दा छिटो पृथ्वीनारायण शाहका वंशज
राजसत्तालाई हामीले पुनर्स्थापित गरौँ। उहाँबाट मात्रै देश सुरक्षित रहनेछ, उहाँबाट मात्रै हाम्रो रक्षा हुनेछ, देशको संरक्षा हुनेछ। यो कुरो 3 करोड नेपालीले छिटो बुझुन्। जति ढिलो गर्नुहुन्छ त्यति नोक्सान हुँदै जानेछ। 6 महिना लम्ब्याउँदा 6 महिनाको नोक्सानी अरू ब्याउनुपर्नेछ, 1 वर्ष 2 वर्ष लम्ब्याउँदा झन बढी नोक्सानी हुनेछ, त्यसपछि सम्हाल्न पनि गाह्रो हुनेछ। पश्चिम महलले नेपाललाई उपनिवेश बनाउनेछन्, त्यो कुनै नेताले रोक्न सक्दैन। अमेरिकन सेना यहाँ जम गरेर आउन खोज्दैछ, राजसंस्थाले मात्रै रोक्न सक्छ। त्यस कारणले हाम्रो देशको रक्षा, हाम्रो नागरिकको रक्षा, स्वयं हाम्रो रक्षाको लागि राजसंस्थालाई छिटोभन्दा छिटो नेपालमा पुनर्स्थापित गरौँ। धर्मो रक्षति रक्षित। यति भन्दै सम्पूर्ण नेपाली जनतामा श्री पशुपतिनाथ भगवान्ले सद्बुद्धि प्रदान गरून्, उहाँलाई सद्मार्गमा ल्याइदिउन्, सबैको कल्याण गरून्। श्री पशुपतिनाथको जय होस्। ओम नमः शिवाय नमः।